लेकिन बजे चाहिँ मलाई चाहिँ यो अचम्म लाग्यो उनको नाम के होला लडाइँमा गएर यसलाई मार्न नसकेर कसैले नाभि तानेपछि मर्छन् अरे। गुड मर्निङ गाइस, तपाईँलाई स्वागत छ आजको मेरो फेरि एक न्यू ब्लगमा। दोस्तों हामी यहाँ बिहान उठेर चाहिँ मस्त फ्रेस भइसक्यौँ, जुत्ता पनि पुरा लगाइसक्यौँ तपाईँले रुम भित्रैबाट। अब हामी जाँदैछौँ बाहिर मस्त लागेर। वाउ राति त पुरा पानी आएको त थाहै नभएको हामीले यार। शीतल थाहा थियो ठुलै आएको थियो। कति बजीतिर आएको थियो? 3 बजे आएको 3 बजी आएको पनि 3 बजे उठेको थिएँ। अब 3 बजे उठेको 4 बजे उठेको। अनि 3 बजे पानी परेको कस्तो थाहा भएछ त? 3 बजेकै हो पानी परेको। 3 बजे पानी पर्थ्यो। ल पुरा पानी परेर चाहिँ कस्तो बस्यो अरे मौसम त्यो पुरा सुन्दाखेरि त यहाँ पानी ठुलै आथिकार आयो यार, मस्त लाग्यो पुरा अर्कै। सो गाइज अहिले चाहिँ हामी खेल्दैछौँ बल देख्नुहुन्छ तपाईँले। भाइ चाहिँ म मस्त किपर बसेर पछाडि, म चाहिँ यहाँ हान्ला छु, सर्ट हान्ला छु। कस्तो गोल खान्न गाइज हेर्नुलाई। ल आशिष बल देख्नु सक्छस्? ल गाइज देख्नुहुन्छ तपाईँले, मैले यहाँ हान्ला छु। ल किपर बसेँ। ल बलै रोक्छ है। ल हेरे ल आयो हेरे आयो। ल हेर आयो। ल आयो या खतरा रोकिदियो त यार। ल फेरि फाल त फेरि हान्छु है। फेरि रोकिस् है बल। ल हेर आयो दामी फक्कुरे पराएको छ कसरी हेरे हेरे आयो यार। त अझै रोकिदियो त मा खतरा खेल्छ त यार। यो फेरि हान्छु फेरि फाल। ल यस्तै बस्यो। अब यहाँ हान्छु, यहाँ हेरेर बल जान्छ यहाँ हेर है। ल है ल हेर ला हेर न अझै रोकेको माछा गोले खान्न क्या हो अरे। त्यस्तै साथीहरू गोल खान्न सोच यार, रोकिदिन्छ त फटाफट हेरे। अझै आयो 5मा कति गोल हुन्छ है? 3 गोल हानिसक्यो, 3 चोटि हानिसक्यो। ला हेर्न अझै रोकिदियो मासले। 4मा 0 मास है। ल हेर लास्ट बल छ है यो हेर। ला लास्ट बल गोल साथीहरू, लास्ट बल गोल हानिदिएँ मैले। यति धेरै गोल रोक्दै नि मासले। ओ गाइज अहिले चाहिँ हामी जान्छौँ गाइज यहाँ पारियो कोठिम भन्ने छ, त्यहाँ चाहिँ मन्दिर छन्। कति राम्रा मन्दिर छ, मजाजना हो। म जाना छौँ, मम्मी जाना छौँ, ठुली मम्मी दिदीहरू सबैजना। अनि यहाँ चाहिँ यहाँबाट चाहिँ म र मम्मी जाने। पारी कालापानी हुनुहुन्छ ठुलो मम्मीहरू, त्यहाँ गएर ठुलो मम्मीसँग जाने गाइज। ल के कस्तो हुन्छ गाइज लास्टमा हेरिदिनु। मन्दिर पनि दामी छ, त्यो जानला साथीहरू। म 2 वर्ष पछि जानु छु साथीहरूमा, 2 वर्ष पछि। ल अब त हामी जान्छौँ, लेट्स गो साथीहरू। मम्मी चाहिँ तल हुनुहुन्छ, तपाईँले कपडा सपडा लाएर बस्नु भयो। म पनि जाने अब मम्मी मम्मी कहाँ जाने अरे? कोठिम घुम्न जाने पारिका ठुलो मम्मी जानु नि होइन? गइसक्नु भयो हिँड्नु त जाउँ छिटो हामी। अब चाहिँ हामी आइसक्यौँ यहाँ पुरा मन्दिर हुनुहुन्छ देख्नुहुन्छ तपाईँले। ठुली मम्मी खाना तेरो आगावादी आयो भन्नु न। पञ्चपुरी 4 कोटी घुम्न जान लागेका छौँ। हाम्रा शिवका मन्दिर छन्, गणेशका मन्दिर छन्। हामी साथीहरू जङ्गलबाट पुरा हुँदै जाने। दिदी चाहिँ अगाडि हुनुभयो, भाइ पनि पछाडि हुनुभयो, बजे पछाडि आउनु भयो, मम्मी सबै। यहाँ जङ्गल छ नि यार, धेरै छैन जङ्गल। यहाँ हामी 10 मिनटमा हिँड्नु पनि 10 मिनटमा पुगेको छौँ। यहाँ जङ्गल मात्रै छ हेर्नुहोस् न तपाईँले, पुरा घाडी छ जङ्गलको नि। पुरा गाडीमा जानुपर्छ जङ्गलमा। यो चाहिँ यहाँ चाहिँ खोला छ, यहाँ चाहिँ फेरि अझ उता पनि छ जङ्गल छ अझै। तर थाहा यहाँ अगाडि के छ अहिले? के छ? पानी छ, अरू पानी छ, माछा होला नि। माछा छ? अरू के छ यहाँ? अरू के छैन? पुल छ कि छैन त? पुल ओ गाइज अहिले चाहिँ हामी आइपुगेको छौँ यहाँ बाइचो तल ठेकमा छ नि। यहाँ ठेकमा यहाँ जहाँ घट्ट छ गाइज तपाईँले। यहाँ त पुरा घट्ट छ। अनि लेकिन यहाँ उतामा चाहिँ यहाँ एउटा पुल पनि छ। लेकिन यो भाइ भन्दा पुलै छैन। पुल छ कि छैन? छैन रहेछ नि त। यस्तै हान्छु फेरि हुन्छ कि नै? हुन्न ल हुन्छ। ल गाइज यसले चाहिँ पुल छैन भने मैले चाहिँ छ भने छ है गाइज। छ कि छैन ल हेरौँ है। 16मा ल 16मा हान्ने
गाइस अहिले चाहिँ हामी पुलमा आइसकेको छौँ। यहाँ देख्नु सक्नुहुन्छ पुल, यहाँ चाहिँ काठको पुल हो नि, यो जमानाको पुल छ गाइस। यो भाइले चाहिँ भन्दा चाहिँ पुलै छैन भनेर ओ के गर्ने हान्ने के गर्ने हानौ ल नहान्ने ल ठिकै छ नि त ल देखि सक्नुहुन्छ गाइस तपाईँले पुल कस्तो छ ल भाँचिन्न यता हिँड्न माछा उता कता तल फेरि अहिले यस्तो छ गाइस यहाँ ल हेर्नु सक्नुहुन्छ तपाईँले पुरा हो त्यहाँ त केही देखेन गाइस तल हेर्नु सक्नुहुन्छ तपाईँले पुरा कोड कोड छ यता पनि कोड छ पुरा एकचोटि हाल्नुहोस् है त दाइ ल यही त आफ्नो मोबाइल डुबाएर आएको थियो यो मलबाको हेर्नु सक्नुहुन्छ गाइस फुल रहेछ मलाई थाहा पाएन रहेछु तर म यो जिन्दगीबाट मार्दिन आज चाहिँ आएँ म र आज आएको फाइनली गाइस हामी चाहिँ अहिले होइन पुरा गेटमा आइसक्नु गेट कस्तो छ मस्त लागेर यो गाइस यति राम्रो छ गेट पनि बजेट चाहिँ अगाडि गइसक्नु भयो यता मम्मी पनि यता जानुभएको भयो दिदी पनि यता हुनुहुन्छ र हाम्रो काले भाइ चाहिँ गइसकेको छ अगाडि मस्त लागेन ओ अगाडि हुनुहुन्छ ठुलो पनि ल गाइस कति रहेछ त मन्दिर पनि ल गाइस उताबाट छ भने धेरै पुरा हेर्नु सक्नुहुन्छ तपाईँले मन्दिर के भन्छ 108 धारा छ त्यहाँ यहाँबाट हेर्नु शिव हेर्नु सक्नुहुन्छ तपाईँले हामी चाहिँ अहिले भित्र जाँदा भित्रै गरेर देखाउँछौँ तपाईँलाई भित्रै गरेर यहाँ अर्को गेट पनि छ यो गेटबाट जानु भित्र हामी जान्छौँ भित्र गाइसहरू मस्त लाग्यो यति दामी छ नि गाइस मन्दिर पनि के भन्छ जान यहाँ चाहिँ पुरा जुत्ता हिँडेर जानुपर्छ तपाईँले जुत्ता जुत्ता चोपेर यतितिर हिँडाएको भयो मम्मी ठुलोमा चाहिँ अगाडि गइसक्नु भयो मन जान लाग्छ भित्र भित्र चाहिँ सबै गरियो यति राम्रा राम्रा मन्दिर पनि छन् गाइस यहाँ यो देख्नु सक्छु तपाईँले मैले नाम चाहिँ यति आएको छैन देख्नु सक्छु तपाईँले हाम्रो जय श्री रामजी दामी राम सीता मस्त देख्नु सक्छु कति दामी दामी छ गाइस पहिला सुन्नु चाहिँ त्यहाँ जाने त्यहाँ चाहिँ के लिएर आउनु भएन त्यो त्यहाँ जम्मा गर्ने जस्तो जाने त त्यहाँ चाहिँ ठुलो मेरो लाग्नु अझै चाहिँ यहाँ अहिले फुल टिम लाग्नु भयो अलिक पर छैन त्यो होइन अझै फुल पनि कति राम्रो झम्म लाग्छ होइन भित्र अहिले आउँछ त्यहाँ चाहिँ बजेले चाहिँ पूजा गर्न लाग्नु भयो गाइस देख्नु सक्छु तपाईँले मस्त लाग्छ बजे के छ पऱ्यो शिव मन्दिर ल हाम्रो कालेजी चाहिँ पूजा गरिराख्नु भयो अहिले हाल पूजा गर्नुपर्छ त्यसलाई ल अझै हाम्रो मम्मीले पूजा गर्न लाग्नु भयो मस्त यिनीको नाम के अरे हम चाहिँ महादेव ल कहाँ हात ल्याउनु होला महादेव यो चाहिँ गाइस शिवलिङ्ग देख्छु तपाईँले अझै भित्र यहाँ भित्र गर्दै पूजा गर्ने भन्नुभयो गाइस अहिले चाहिँ उहाँ ठुलो हाम्रो चाहिँ फोटो खिच्नु भयो मस्त लागेर हान्नु फोटो खिच्नु भयो हामी चाहिँ जाँदाखेरि माथि त्यो बुद्धको मन्दिर छ नि गाइस बुद्धको मन्दिरमा माथि हाम्रो चाहिँ काले भाइ चाहिँ गइसकेको छ माथि हामी जान्दैछौँ गाइस अहिले म ल के लाग्यो फोटो खिच्ला ल जय बुद्ध देख्नु तपाईँले बुद्ध माथि माथि जान्न नि त्यसरी होइन कति राम्रो छ होइन मस्त गाइस यहाँ न 108 ढाडा पनि छ गाइस देख्नु सक्नुहुन्छ तपाईँले 108 यहाँदेखि ल्याएर लाइन लाइन उहाँ सोचेर यति लानु मस्त लागेर तपाईँलाई मन्दिर पनि कति धेरै देखाउन छु गाइस तपाईँले अहिले मेरो पछाडि देख्नु सक्नुहुन्छ तपाईँले शिवलिङ्ग कति धेरै छ गाइस देख्नु तपाईँले यति धेरै छ नि यहाँदेखि लिएर माथिदेखि लिएर यताबाट लिएर यता नि देख्नु सक्नुहुन्छ तपाईँले यति धेरै छ गाइस शिवलिङ्ग यस्तो लगाएर मस्त लगाएर यति धेरै छ नि गाइस शिवलिङ्ग अनि मन्दिर चाहिँ यति धेरै छन् होइन गाइस मन्दिर अनि चित्र पनि लेख्नु धेरै थाहा छैन मलाई को नाम धेरै थाहा छैन गाइस मलाई नाम याद छैन धेरै यो चाहिँ शिवलिङ्गको हो न यो चाहिँ बजेर त्यहाँ आउनुहुन्छ त्यहाँ चाहिँ पूजा गर्न आउनु बजेर त्यहाँ मन्दिर छैन उता देख्नुहुन्छ तपाईँहरूले लेकिन बजे चाहिँ मलाई चाहिँ यो अचम्म लाग्यो उनको नाम के होला लडाइँमा गएर यसलाई मार्न नसकेर कसैले नाभि तानेपछि मर्छन् अरे भनेर
तेरो मरु कहाँ छ भन्दाखेरि मेरो मरु यहीँ छ भने देखाए अच्छा यो मलाई असम्म लाग्यो नाम के हो? यसलाई कसलाई मार्न सक्दैन अरूले इनलाई कोहीलाई मार्न सक्दैन किनकि इनले ऊ विष्णुजी से शिवजीदेखि ऊ लागे थे के अब वरदान लगे थे कि म न बिहान मर्न सकूँ न राति मर्न सकूँ न कहिले मर्न हातले ऊ के भन्छन् हातले मार्न सकोस् न के भन्छन् अरे टुल्स भन्दाखेरि हुन्छ नि त इक्विपमेन्टले मार्न सकूँ केले नमार्न सकूँ भन्दाखेरि न दिउँसो न राति राति और न बेलुका साँझ मर्ने साँझ मारे अझै ऊ नाखुनले हानेर यस्तो छोरा मान्छे फालेको हुन्। छोरी मान्छे होइन छोरा यो दुइटै होइन कि छोरा यो छोरा यो छोरीको ऊ दादी आउँछन् र दादी दाढी हुने दाढी हुने वाला दिन त्यसै अच्छा त्यस्तो हुन्छ और यी थाहा छ न इन्सानले मार्न सकोस् न भगवानले भने थियो नि त्यो यिनले ऊ के भन्छन् राक्षसले मारे अब राक्षस होइन हो ऊ ए भगवान लायन लायनले के भन्छन् शेरको आधा शेर आधा इंसान बनेर मारेका हुन् हेर्नु यहाँ पर आन्द्रा कसरी घुमेको देखेको न यहाँ गोल गोल यहाँ हेर्नु यो हेर्नु यहाँ देखि हजुरले थ्याङ्क यू बच्चा हेर्नु कति ठुलो सङ्कन छ होला यहाँ बच्चा होला दिदी यो बज्दैन चित्रेको लागि बनाएको होइन कति ठुलो गाइस शङ्कर शिव भगवानजी जय श्री राम शिव भगवानजी सर पनि दामी छ होइन गाइस यहाँ चाहिँ होइन गाइस एउटा दिल पनि छ मस्त लागेर दिल देख्नुहुन्छ तपाईँले यहाँभित्र दिलमा चाहिँ मान्छेले बसेर फोटो खिच्नलाई पनि सजावट चाहिँ यति दामी छ नि यहाँ चाहिँ एउटा गाइस यो दिल भन्छ कि बाजा मेन गाई चाहिँ यसरी बस्दैन नि फेरि यो चाहिँ हो उसको चित्र बनाएको दामी छ रियल जस्तो छ है टाढा हेर्दा चाहिँ यो देख्नुहुन्छ तपाईँ रियल जस्तो मस्त लागेर पछाडि पनि त्यस्तै छ अनि गाई छैन उता चाहिँ होइन त्यो चित्र कस्तो लाली गुराँस हुन्छ त पुरा रियल जस्तो छ हेरेर लाली गुराँस लेकिन मलाई चाहिँ रियल जस्तो लाग्छ टाढा हेर्दा चाहिँ यो देख्नुहुन्छ तपाईँले पुरा रियल जस्तो छ कि टाढा हेर्दाखेरि नजिकै गएर यस्तो हेर्दाखेरि चाहिँ रियल जस्तो छैन यहाँ चाहिँ यो दिन तपाईँले चाहिँ बना अरे यहाँ त ऊ पनि लागेको छ त यो दिन तपाईँले यो यसको नाम कमेन्ट बताउनु है यहाँ लागेको छ लाली गुराँसको बुट्टामा यो झप्प लागेको छ लाली गुराँस गाई चाहिँ अहिले चाहिँ हामी आइसक्यौँ पुरा बाहिर देख्नुहुन्छ तपाईँले पुरा मन्दिर छ गाइसमा हामी चाहिँ गाई पुरा यहाँभित्र गएर मन्दिर पनि कति धेरै तपाईँलाई देखायौँ बजै चाहिँ मम्मी बजै चाहिँ भाइ अगाडि हिँड्नु भयो दिदी पनि सबै हुनुहुन्छ अगाडि अब चाहिँ हामी चाहिँ हामी पनि हिँड्नु लाग्यो गाइस तपाईँले पुरा अहिले चाहिँ जाने चाहिँ यहाँबाट बाइक जाने अरे अन्त बाइक जाने अरे बाइकबाट अन्त त्यति केही नास्ता खाने अरे अनि त्यसपछि जाने अरे घर गाई टन्टन घाममा हिँडेको हिँडे होइन गाइस अहिले चाहिँ हामी बाइक पुगेर पनि यहाँ बस्छ समोसा खानु हेलो गाइस अहिले चाहिँ हामी आइलाम बाइकबाट घरतिर होइन ऊ अगाडि चाहिँ मम्मीहरू हिँड्नु लाग्नु हो अगाडि हिँड्नु लाग्नु मम्मी हामी चाहिँ पछि छौँ लेकिन हामीसँग अर्को बजे हुनुहुन्थ्यो र ठुलो मम्मी हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो ठुलो मम्मी दिदी चाहिँ घर जानु ब्याङ्कमा जानु भयो गाइस त्यही भएर हामी चाहिँ जानु लाग्यो घर गाइस अहिले चाहिँ हामी घर पुग्छौँ भनेर देख्छु तपाईँ पुरा पसिना आएर खत्तम भएछ गाइस पुरा घाम भएर पनि पुरा बाहिर यति चकिलो घाम लाग्यो देख्छु नि तपाईँले अहिले चाहिँ पारि पनि जान्दैन टेन्ट लगाएर पारि टेन्ट नाइट क्याम्पिङ गर्ने भनेन आज दाइहरूले के कस्तो हुन्छ गाइस अब चाहिँ कपडा सपडा चेन्ज गर्नु पऱ्यो होइन गाइस घाम पनि लास्टै बस्यो यार गाइस अहिले चाहिँ हामीले पुरा कपडा सपडा लगाएर रेडी भइसक्यौँ भने जानलाई नाइट क्याम्पिङहरूलाई माथि मामा गरेर त्यहाँबाट जान्छौँ हामी नाइट क्याम्पिङलाई त्यसपछि सायद त्योहरू टेन्ट पनि चाहियो न देख्नु तपाईँले टेन्ट चाहिएन टेन्ट टाइममा छ साथीहरू ठन्डा चाहिँ यो हेर्नु सक्छु तपाईँले अब चाहिँ म सिधा जान्छु मामा गएर त्यसपछि जाने दाई म जान्छौँ गाइस ल बेच्नु सो गाइस तपाईँलाई आजको मेरो मिनी भ्लग कस्तो लाग्यो होइन बताउनु जरुर कमेन्टमा होइन गाइस मैले तपाईँलाई भनेको थिएँ आज हामी जान्छौँ भनेर नाइट क्याम्पिङ गर्न किनकि आज दाइले भन्नुभयो आज नजाने आज मौसम पनि थोडा खराब छ भन्नुभयो दाइले त्यही भएर हामी आज गएनौँ हामीलाई नाइट क्याम्पिङ गर्न जान चाहिँ हुन्छ कि हुनु तपाईँले कमेन्ट गराउनु त गाइस सस्तो मस्त बाई गाइस रोल चाहिँ रातिमा होइन पुरा ग्राङ गुडुङ गरेर पुरा पानी जस्तो भइरहेको छ देख्नु तपाईँले अहिले झिल देख्नु कस्तो झिल्ली गरेर अहिले रुख्नु अहिले फेरि गर्छौँ यता हेर्नु ल हेर्नु पुरा झिल जस्तो पानी जस्तो महन आज